जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र जाडो मौसममा सुरक्षा सतर्कता लिएर उपस्थित भएका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं अपराध समाचारबाट। काठमाडौँ महानगरपालिका 32 मरुछास पाखाबाट 3 केजी तौल भएको प्रतिबन्धित दुर्लभ जिउँदो चालक सहित एकजनालाई पुस 1 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा कालिन्चोक गाउँपालिका 6 का उद्धव थामी रहेका छन्। महानगरीय अपराध महाशाखा मिनभवनबाट खटिएको प्रहरी टोलीले थामीको डेराबाट करिब 1 करोड 10 लाख रुपैयाँमा बिक्री गर्ने उद्देश्यले लिआएको उक्त चालक फेला पारी उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 16 अमरापुरी स्थित पसलमा बसिरहेकी महिलाको सुनको सिक्री लुटेर भाग्दै गरेका 3 जनालाई एक थान पेस्तोल र 4 राउन्ड गोलीसहित पुस 5 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नवलपरासी पश्चिम रुपौलिया गाउँपालिका 1 का रामबहादुर छेत्री, गैंडाकोट नगरपालिका 14 का आशिष सुनार र नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 9 का सञ्जय गुरुङ रहेका छन्। इलाका प्रहरी कार्यालय गैंडाकोट र अस्थायी प्रहरी पोस्ट बेलडिहाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त हतियारसहित पक्राउ गरेको थियो। भक्तपुर मध्यपुर ठिमी नगरपालिका 4 नयाँ ठिमीबाट करिब 2 केजी अवैध लागु औषध पोल्यान्ड सहित एकजनालाई पुस 6 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ गल्छी नगरपालिका 5 बैरेनीका भीमबहादुर तामाङ रहेका छन्। महानगरीय प्रहरी वृत्त ठिमीबाट खटिएको प्रहरी टोलीले प्रदेश 3 02014 प 7018 नम्बरको मोटरसाइकलमा सवार तामाङलाई उक्त परिमाणको लागु औषध सहित फेला पारी पक्राउ गरेको थियो। बारा कलैया उपमहानगरपालिका 10 नहर चोकबाट स्रोत नखुलेको नगद 16 लाख रुपैयाँ सहित एकजना भारतीय नागरिकलाई पुस 8 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार पूर्वी चम्पारण आधारपुरका रन्देश कुशवाहा रहेका छन्। जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा रन्देशलाई स्रोत नखुलेको 16 लाख रुपैयाँ सहित फेला पारी पक्राउ गरेको थियो। अब विभागीय गतिविधि। प्रहरी प्रधान कार्यालय नक्सालमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्तबहादुर कुँवरबाट समसामयिक विषयमा पुस 12 गते पत्रकार सम्मेलन तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक कुँवरले आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिनाको कार्य प्रगति विवरण प्रस्तुतिकरण गर्नुहुँदै समग्र प्रहरी संगठनको नीतिगत सुधार तथा कार्यक्रमहरूको बारेमा जानकारी दिनुभएको थियो। नेपाल प्रहरी अल्पकालीन आधुनिक योजना 2078 तयार गरेर, किनकि हामीले दीर्घकालीनको कुरा पनि गरेका थियौँ, त्यो तयार हुँदैछ। तर अहिले तत्कालमा गृह मन्त्रालयको निर्देशनमा यो नेपाल प्रहरी अल्पकालीन आधुनिक योजना 2078 तयार गरेर गृहमा पठाइसकेको अवस्था छ। उक्त अवसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासा निरूपण गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक कुँवरले आत्महत्या रोकथाम तथा नियन्त्रण गर्नका लागि सबै सरकारवाला निकायहरू एवं स्थानीय तहसँग समन्वय र सहकार्य गरी नेपाल प्रहरी अगाडि बढ्ने बताउनु भएको थियो। समसामयिक विषयमा छलफल तथा अन्तर्क्रिया गरिएको उक्त कार्यक्रममा विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरू तथा प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरीको प्रमुख आतिथ्यमा लैङ्गिक हिंसा, घरेलु हिंसा, लागु औषध दुर्व्यसनी तथा सामाजिक विकृति विरुद्धको जनचेतनामूलक र्याली तथा अन्तर्क्रिया कार्यक्रम पुस 10 गते सम्पन्न भएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र इजङ्गु नारायण काठमाडौँको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, प्रहरी, शिक्षक,
विद्यार्थी तथा नागरिकहरूको सहभागिता रहेको थियो। अबको पालोमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री। हेलो हजुर बुवा। मेरो नातिनी के छ बाबा? आई लभ यु। हजुर बुवा, हामीलाई लिन आउनुहोस् न। के रे? ड्याडी मम्मी अफिस गएर आउनुहुन्छ। घर आउन साथ टिकटक सुटिङ गर्नुहुन्छ कि त फोनमा कोसँग कुरा गर्नुहुन्छ? भोक लाग्यो भन्दाखेरि पनि आफै चाउचाउ पकाएर खाऊ भन्नुहुन्छ। हामीलाई त ध्यानै दिनुहुन्न। ल ल तिमीहरूलाई म तुरुन्त लिन आउँछु। ल लुगा सुगा सबै प्याक गरेर बस्नु। ल आएँ, तुरुन्त आएँ। ल कति मोबाइल खेलिरहनु भएको? हामीलाई भोक लाग्यो क्या? हे कति कराको। ल तिमी पनि यही मोबाइलमा भुल। बुढा, मेरो हिजोको टिकटकको भिडियो त भाइरल भएछ त। तिम्रो भाइरल भइसक्यो, मेरो त झन् दाइरलै भइसक्यो। ए नाति नातिनाहरू, ए बुवा ढोक गरे। ढोक गरे बुवा, ढोक गरे भनेर मोबाइललाई ढोक्ने? तिम्रो ससुरो मोबाइल हो? मेरो नाम मोबाइल बहादुर हो। ए तँलाई मोबाइलले जन्म हो? होइन बुवा, यो उमेर भनेको बच्चाहरूको जान्ने, बुझ्ने, सिक्ने, बढ्ने उमेर हो। यस्तो उमेरमा तिमीहरू बाउमा भएका मान्छेहरूले बच्चालाई लालन पालन पोषण गर्ने कि अफिसबाट आउन साथै मोबाइल चलाउने अनि के जाति बनाउने? तिमीहरूको बाउ आमा छोरा छोरी सबै मोबाइल हो? बच्चाहरू झन् मोबाइल चलाएर कुलतमा पर्लान् भनेर सम्झाउनु बुझाउनु त कहाँ हो? आफै मोबाइल चलाउने पेट। ए नाति नातिनाहरू, तिमीहरू अब लुगा प्याक गरे हिँड। हजुरबासँग हिँड। यिनीहरू पनि त मोबाइल चलाइरहेको थियो नि अघिदेखि। के तपाईँले त हामीलाई मोबाइल दिनुभएको होइन र? ल एकछिन मोबाइलमा भुल भनेर अनि हामी रोयौँ भने पनि मतलब गर्नुहुन्न। उल्टो ला मोबाइल खेल भनेर दिनुहुन्छ। तिमीहरू अभिभावक हो कि मोबाइल बाहक हो? बच्चाले भोग लाग्यो भन्यो भनेदेखि ला मोबाइल भनेर मोबाइलमा भुलाउँथे नि। अनि बच्चाले त्यो मोबाइलभित्र भएको त्यो सिन आँखाले खाएर बच्चाको भुँडी भरिन्छ। अनि दाल भात तरकारी बच्चाहरूले खाएनन् भनेदेखि अनि कार्टुन देखाएर बच्चाले दाल भात तरकारी खुवाउने। अनि भोलिपर्सि बच्चाहरूलाई दाल भात तरकारी रोटी कस्तो हुन्छ भनेर सोध्यो भनेदेखि कार्टुन जस्तो हुन्छ भन्यो भने के गर्ने? प्याक गर लुगा, प्याक गर। ल बुवा, हामीबाट गल्ती भयो। बुवा, अब हामी अभिभावकको पुरै भूमिका निर्वाह गरेर यिनीहरूको हेरचाह गर्छौँ बुवा। ल उसो भएदेखि ठिकै छ। आइन्दा यस्तो गर्ने होइन है। एकपल्टलाई मैले माफी दिएँ। हस् बुवा। सबैजना हाँस। अभिभावकबाट आफ्ना बालबालिकामा पूर्ण ध्यान नपुग्दा बालबालिकामा नैराश्यता पैदा हुन सक्छ। त्यसैले आफ्ना बालबालिकाहरूप्रति पूर्ण ध्यान केन्द्रित गरौँ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र जाडो मौसममा सुरक्षा सतर्कता। जय नेपाल दर्शकवृन्द, यहाँहरूलाई प्रहरी अनुरोधको नयाँ श्रृङ्खलामा स्वागत छ। नेपालमा जाडोयाम सुरु भइसकेको यस अवस्थामा आज हामी तपाईहरूलाई जाडो मौसममा आउने समस्या र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरूको जानकारी दिँदैछौँ। वर्षको एकचोटि पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दा पृथ्वीको अक्ष सूर्यबाट 23.5 डिग्रीको कोणमा बाहिरतिर ढल्किएर घुम्ने भएकोले उत्तरी गोलार्धमा 20 वा 21 डिसेम्बरदेखि सूर्यको किरण छड्के पर्ने हुनाले जाडो मौसम सुरु हुन्छ भने त्यसको ठिक विपरीत 20 वा 21 जुनमा दक्षिणी गोलार्धमा सूर्यको किरण छड्के परि जाडो मौसम सुरु हुने र उत्तरी गोलार्धमा गर्मी मौसम सुरु हुन्छ। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ, त्यसैले यहाँ दसैँ तिहारपछि मात्र जाडोयाम सुरु हुने गर्दछ। जुन नेपाली महिना विशेष गरी मङ्सिरदेखि सुरु भई माघसम्मको समय हो।
जाडो भन्नाले त्यस्तो मौसम हो जति बेला हामी प्राय चिसो अनुभव गर्दछौँ। हिउँ परेको दृश्य हुस्सुले ढाक्ने, दिनमा समेत घामको तातोलाई अनुभव गर्न नपाउने, आगो वा हिटरको सहारा लिनुपर्ने अवस्था नै जाडो मौसम हो, जसलाई हामी हेमन्त र शिशिर ऋतुको रूपमा बुझ्दछौँ। नेपालको हिमाली तथा उच्च पहाडी भेगमा हिमपात हुने, पहाडी क्षेत्रमा अत्यन्तै चिसो हुने र तराईमा शीतलहर सुरु भएर जनजीवन कष्टकर हुने समय नै नेपालको लागि जाडो मौसम चलिरहेको सङ्केत हो। विगत 4 वर्षको तथ्याङ्क अनुसार जाडोको कारण वर्षिनी औसत 6 जनाको मृत्यु हुने गरेको छ, जसमा हिमपात, हिमपहिरो र शीतलहर जस्ता घटनाहरू पर्दछन्। जाडो मौसममा हावा चिसो हुन्छ, जसले गर्दा उपत्यका लगायतका सहरी क्षेत्रमा बिहानी पखको समयमा धुवा धुलो सहितको प्रदूषित वायु तल्लो तहमा रहने भएकोले प्रदूषण बढी हुने गर्दछ। यसमा मुख्य रूपमा काठमाडौँको हकमा चाहिँ नि यो जोग्राफिकल भौगोलिक कारण जुन कचौरा जस्तो उपत्यका भएको हुनाले यहाँको प्रदूषण चाहिँ बाहिर जान गाह्रो हुने जाडो महिनामा, होइन। स्पेसली बिहानको टाइममा यो प्रदूषण माथि जानु पऱ्यो उडेर, त्यो जान नसक्ने, त्यो कारण तैरी राख्न हुँदैन एउटा भयो। अर्को कुरा पानी नपर्दा त्यो नबग्ने पनि भयो। यही मौसममा जाडो हाम्रो ड्राई हुन्छ, होइन, सुक्खा हुन्छ। यदि पानी परिदियो भने त खर्च। त्यसै गरी अब यति बेला नै आग लागि हुने, अनि फेरि मान्छेहरूले फोहोर बाल्ने, त्यो कारणले पनि ठुलो यसमा योगदान हुन्छ वायु प्रदूषणमा। अनि त्यस्तै गरिकन इत्ता भत्ता पनि यही मौसममा चलाउँछ। यी कारणले गर्दाखेरि जाडो महिनामा यो वायु प्रदूषण बढ्ने। हामी जुन आगो ताप्नको लागि या फोहोर बाल्नको लागि जुन किसिमले हामी यो जाडो महिनामा आगो बाल्छौँ नि, त्यसलाई कन्ट्रोल गर्न चाहिँ हामी प्रयत्नशील छौँ र त्यसबाट ठुलै नतिजा, एकदम उल्लेखनीय नतिजा दिन्छ भन्ने हामीले आशा गरेका छौँ। अब काठमाडौँ जाडो पनि पहिला जस्तो छैन। न्यानो लुगाला भयो, होइन, एकछिन अब बाहिर निस्केर आगो तापेर बस्छ नि गफ गरेर, त्यस्तो कल्चर चाहिँ नि हामीले गर्नु भएन। त्यो कल्चरलाई निरुत्साहित गर्नु पऱ्यो। प्लास्टिक बालिदिने अझ त्यो जानकारी नै छैन क्या जसले बालिरहेछन् नि, त्यो कति घातक, क्यान्सर हुनसक्ने, हार्ट एट्याक हुनसक्ने, ब्रेन स्ट्रोक हुनसक्ने, यस्तो रोगहरू लाग्न सक्ने भन्ने कुरा जानकारी नै भएन। जाडो समयमा रुगाखोकी लाग्ने, नाक बन्द हुने, टन्सिल, दम बन्ने र कोरोना भाइरससँगै इन्फ्लुएन्जा र श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने अन्य भाइरसहरू बढी सक्रिय हुने गर्दछ। त्यसैले चिसो मौसममा निमोनियाको उच्च जोखिम हुने भएकोले बालबालिका र वृद्धहरूको विशेष ख्याल गर्नुपर्दछ। विशेष गरी जाडोयाममा परिवारको सदस्यहरूले बच्चालाई लिएर आउँदा रुगा, खोकी, ज्वरो, होइन, त्यसपछि घाँटी दुख्ने, अनि त्यसपछि झाडा लाग्ने, पखाला लाग्ने, अनि त्यसपछि छालामा दागहरू आउने, यो समस्याहरू लिएर चाहिँ बालबालिकालाई लिएर आउनुहुन्छ हामी कहाँ प्रायः जसो अभिभावकहरू। अब यसमा कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ यसको कारण चाहिँ भाइरस नै हुन्छ, भाइरल नै हुन्छ। त्यसको लागि चाहिँ त्यति धेरै डराउनु परेन, तर डाक्टरको सम्पर्कमा त बस्नु पर्यो। तर अब यदि ब्याक्टेरियल इन्फेक्सन हो भने चाहिँ कसरी थाहा पाउने त हामीले घरमै भन्दाखेरि बच्चालाई अनुहारमै हेरेर नै हामीले थाहा पाउन सक्छौँ। जस्तो सामान्य रूपमा बच्चाले नाकको पोरा फ्यार पार्दैन, तर अब सङ्क्रमित छ, गाह्रो भएको छ, डिस्ट्रेस भन्छौँ हामीले, त्यस्तो अवस्थामा चाहिँ बच्चाले नाकको पोरा फ्यार पार्छ। त्यसपछि यो नर्मली हामीले घाँटीको मासु प्रयोग गर्दैनौँ हामीले, तर सास फेर्न गाह्रो भएको बच्चाले घाँटीको मासु प्रयोग गर्छ। त्यसपछि कोखा हान्छ, होइन। अब उसको उमेर अनुसारको सासको फेर्ने गति पनि बढी हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ हामीले हस्पिटलमा लगी नै हाल्नुपर्ने हुन्छ, चिकित्सकको सल्लाह लिइहाल्नुपर्ने नै हुन्छ। र यसको समाधानको लागि प्रिभेन्सन भनौँ न, हामीले ह्यान्ड हाइजिन मेन्टेन गर्नु पर्यो, स्वस्थ खानेकुराहरू बच्चालाई खुवाउनु पर्यो। त्यसपछि अर्को एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा, अब बाहिरतिर चाहिँ सधैँ प्रचलनमा छ, हामी कहाँ चाहिँ अब सुरु गर्ने अवस्थामा छौँ हामी इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने, फ्लू सट लगाउने, सो द्याट त्यसले गर्दाखेरि चाहिँ 10 चोटि हुने रुगाको
फ्रिक्वेन्सी घटेर 4 चोटि 6 चोटिमा झर्छ। त्यसै गरी झाडा पखाला नहुनको लागि हामीले स्वास्थ्यवर्धक खानेकुरा खाने, झोलहरू प्रशस्त खाने गर्यो भने चाहिँ हामीले यो रोगहरूबाट चाहिँ सामान्य स्थितिमै निको पार्न सक्छौँ। चिसो मौसममा बढी वायु प्रदूषण हुने हुँदा धुम्रपान नगर्नेहरूमा पनि फोक्सोको क्यान्सर, एलर्जी, हृदयघात, मधुमेह जस्ता समस्याहरू बढ्ने गरेको पाइन्छ। यसमा चाहिँ मुख्य हुने भनेको चाहिँ हार्ट फेलियरका बिरामीहरू, जसको चाहिँ मुटु कमजोर भन्छौँ हामी होइन, मुटुको जुन पम्पिङ पावर हुन्छ त्यो चाहिँ अलिक कम भएको हुन्छ र हार्ट एट्याक भएर मुटु कमजोर भएको बिरामीहरू अथवा अरू केही कारणवश मुटु कमजोर भएको बिरामीहरूलाई चाहिँ जाडो महिनामा चाहिँ यो हार्ट फेलियरको सिम्टम्सहरू चाहिँ अलिक बढी देखिन्छ। र त्यसले गर्दाखेरि अथवा त्यो बाहेक पनि अब उनीहरूलाई चाहिँ अरू मान्छे नर्मल मान्छेहरूभन्दा के भन्छ तपाईँको निमोनिया अथवा छातीको इन्फेक्सन, फोक्सोमा इन्फेक्सनहरू हुने चान्सेस चाहिँ अलिकति बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू त्यस्ता किसिमको बिरामीहरूको चाप चाहिँ अलिक बढ्छ जाडो महिनामा। जाडो मौसममा चाहिँ सबैभन्दा धेरै कमन आउने बिरामीहरू चाहिँ रुगाखोकी आउँछन् बिरामीहरू, सामान्य ज्वरो, विशेष फोक्सो सम्बन्धी चाहिँ दमहरू बढेर आएको हुन्छ। त्यसमा सिओपिडी, आस्थमाहरू भन्छौँ त्यो, अनि त्यस पछाडि छाती बज्ने समस्या, स्यास्या बढेर पनि आएको बिरामीहरू हुन्छ। उहाँहरूलाई हामीले इभ्यालुएट गरेर कुन चाहिँ रोग हो भने त्यो विशेष पत्ता लगाउँछौँ। जाडो सुरु हुने बित्तिकै ओठ सुक्खा हुने, छालाको नरमपनमा ह्रास आउने र हेरविचार नगरेमा छाला सुक्खा भई फुट्ने, रगत निस्कने जस्ता विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। छाला चाहिँ सुक्खा हुने, ड्राई स्किन भन्छौँ। सुक्खा भएपछि त्यसलाई चाहिँ इच हुन्छ, चिलाउँछ, एउटा त्यो भयो। अर्को एउटा चाहिँ यो औँलाहरू, हातको औँला, खुट्टाको औँलाहरू यो रातो हुने, सुन्निने, दुख्ने, झमझमाउने, पोल्ने। चिसोमा चाहिँ हिँड्दाखेरि, चिसो पानीमा चाहिँ नुहाउँदाखेरि अथवा चिसो चिजहरू, फ्रिजमा भएको चिजहरू खाँदाखेरि पनि यो एलर्जी, एक किसिमको एलर्जी हो, त्यो एलर्जी हुने त्यो हुन्छ। त्यसको साथसाथै यो स्क्याबिज भन्छौँ, लुतो भन्छौँ, त्यो लुतो पनि जाडोमा अरू बेलाभन्दा अझ धेरै हुन्छ। मानिसहरू जाडोबाट बस्नको लागि झ्यालडोका पूर्ण रूपमा बन्द गरी घरभित्र हिटर तथा कोइला बालेर आगो ताप्ने तथा सुत्केरी महिलाले नवजात शिशुलाई आगोमा सेकाएर कोइला ननिभाई राति सुत्दा अक्सिजन कमी भई एकै परिवारका सदस्यहरू बिहान मृत अवस्थामा भेटिएका घटनाहरू समेत बेला बेलामा आइरहन्छन्। सानो हेलचक्राइले आगलागी भई ठुलो धनजनको क्षति समेत हुने गरेकोले यसबारे हामीले सावधानी अपनाउन जरुरी देखिन्छ। दर्शकवृन्द, जाडो मौसममा मानिसको स्वास्थ्य सम्बन्धी समस्या मात्र नभएर अन्य विभिन्न क्षेत्रमा पनि समस्याहरू आउने गरेको छ, जसमध्ये प्रमुख समस्या भनेको यातायात क्षेत्रको पनि हो, जसमा सवारी चालक, ट्राफिक प्रहरी र सडक प्रयोगकर्ता आम नागरिकहरूले समस्या भोग्नु परेको छ। जाडो मौसममा अत्याधिक चिसोका कारण बाक्लो हुस्सु र तुवालोले गर्दा सडक तथा राजमार्ग राम्रोसँग नदेखिने हुनाले त्यसको प्रत्यक्ष असर सवारी चालकलाई पर्ने गरेको छ। सवारी चलाउँदा हुस्सुले गर्दा पूर्ण रूपमा सडक नदेखिँदा कतिपय अवस्थामा दुर्घटना समेत हुने गरेको छ। 2-3 चोटि परेको छु अहिले, यो हप्ता दिनभरिमा बाँचो गयो भन्ने किसिमले नि भइरहेछ। यो जाडोकै कारणले कुहिरोहरू लागेको हुन्छ, टर्निङमा देखिया हुँदैन बाटोहरू। जाडो मौसम छ, अलिक उसमा हामीले भोग्ने कुरा चाहिँ अब बाटोमा कुहिरो लागेको हुन्छ। त्यसैले मैले पनि भन्न चाहन्छु कि म जस्तै अरू चालकहरूले अनि स्पिड कम गरेर आफू सतर्क भएर गाडी चलाउन हामी चाहिँ त्यही भन्न चाहन्छौँ। ड्राइभर पनि कन्सियस हुनु पर्यो र चाहिँ भिजिबिलिटी छैन भने स्पिड लो गर्नु पर्यो र चाहिँ अब रोड मार्किङ, रोड सर्फेसको चाहिँ यो सिग्नलहरू त्यो प्रोपर हुनु पर्यो।
त्यो भयो भने रेट्रो रिफ्लेक्टिभ भन्छौँ हामी, त्यो राति पनि टल्किने, लाइट पर्न साथ टल्किने त्यस्तो किसिमको चाहिँ पेन्टहरू हुन्छ, थर्मोप्लास्टिक पेन्ट हुन्छ। अनि रेट्रो रिफ्लेक्टिभ सिग्नल साइन्सहरू हुन्छ, इन्फर्मेसन बोर्डहरू हुन्छ। त्यो सबै चाहिँ अब त्यो किसिमको हामीले धेरै राखिसकेका छौँ र अब राख्नेहरू पनि त्यस्तै किसिमको चाहिँ हाम्रो चाहिँ साइन्स सिम्बल पेन्टिङहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट घटाउन चाहिँ मद्दत गर्छ। मेन कुरो चाहिँ अब त्यो स्पिड नै हो र ड्राइभर चाहिँ भेहिकल सेल्फ कन्ट्रोल गर्न सक्ने स्पिडमा चाहिँ गाडी कुदाउनु पऱ्यो। त्यो भयो भने चाहिँ अब एक्सिडेन्ट पनि कम हुन्छ र त्यस्तै अब जहाँ एक्सिडेन्ट प्रोन स्पटहरू हुन्छ त्यसमा चाहिँ हामीले मार्किङ गर्ने, कुनै बडीमा त्यस्तो चाहिँ नोज अथवा चाहिँ घुम्ती छ भने त्यसलाई हामीले चाहिँ सिम्बल साइन उसले चाहिँ यथेष्ट मात्रामा राख्ने प्रयास गरेका छौँ। त्यसले पनि चाहिँ अलर्ट गराउन मद्दत गर्छ र त्यो चाहिँ अब सबै इस्ट वेस्ट हाइवेदेखि लिएर अरू चाहिँ नर्थ साउथ रोडहरूमा हामी धेरै राखिसकेका छौँ र 90 ठाउँमा हामी राख्दै जाने चाहिँ हाम्रो चाहिँ प्रयास छ। सवारी चालकलाई मात्र नभई सडक प्रयोगकर्ताहरू र सवारी व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीहरूलाई समेत जाडो मौसममा निकै समस्या पर्ने गरेको छ। सवारी साधनको लाइट क्लियर नदेखिने, कतिपय स्थानमा चाहिँ ट्राफिकलाई नै अलि ज्यान धर्ममा हुने गरी एक्सिडेन्ट हुने जस्तो हाम्रो अहिले कतिपय ठाउँमा देखिरहेछ। तथापि हामी ट्राफिकहरू त्यो म्यानेजमेन्ट गर्न ट्राफिक म्यानेजमेन्टमा खटिरहेको अवस्था छ। अब तपाईँको मेन जाडो समयमा चाहिँ बिहानमा कलेज पढ्ने विद्यार्थीहरूले चाहिँ ओभर स्पिड हाँक्ने, लाइसेन्स प्राप्त नगरी सचाप नलिई ड्राइभिङ गर्ने, त्यस्तो अवस्थामा चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्न अलिकति बिहानमा अलिक ट्राफिकलाई अलिक गाह्रो नै छ। बिहानै खटिँदा अलि धुलो धुवाँ, कुहिरो हुस्सु चिसोको कारणले अलिक समस्या हुन्छ, तर पनि त्यसको बावजुद पनि हामी गरिरहेछौँ। गाह्रो छ, बिहान बेलुका एकदम जाडो छ। आजकल अब हुस्सु लागिसक्यो होइन, अनि टोपी लाउनु पऱ्यो, पन्जा सन्जा लगाएर हिँड्नु पऱ्यो, मास्क पनि लाउनै पऱ्यो। त्यही अनुसार अब धेरै चिसो छ। अब बाटोमा हिँड्दाखेरि त्यही अब गाडीहरू पनि त्यही अनुसार कुदिरहेको हुन्छ, धुलो धुवाँ त्यस्तै छ। अनि गाडीले पनि अब त्यही अनुसार स्पिड हिँड्छ, अब विचार गरेर हिँड्नुपर्ने छ। विज्ञहरूका अनुसार चिसो मौसममा कोरोना भाइरससँगै इन्फ्लुएन्जा र श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने अन्य भाइरसहरू बढी सक्रिय हुने गर्दछ। त्यसैले जाडो मौसममा स्वास्थ्य सम्बन्धी समस्याहरूका साथै अन्य विभिन्न क्षेत्रहरूमा आउने समस्याहरूबाट सुरक्षित रहनको लागि निम्न सावधानीहरू अपनाउन सकिन्छ। बालबालिकालाई चिसोले निमोनिया हुने भएकोले विशेष ख्याल गर्ने, ताजा तथा झोल पदार्थ खाने, तातो कुरा खाने र शरीरमा तापक्रमको सन्तुलन कायम राख्ने, उपलब्ध भएसम्म तुलसी, अदुवा, महको नियमित सेवन गर्ने, घाम ताप्ने तेलले मालिस गर्ने, पन्जा, टोपी, गलबन्दीका साथै बाक्ला उनीका लुगा लगाउने, छाला चिसो भई सुक्खा हुनबाट जोगाउन छालालाई सुहाउँदो क्रिमको प्रयोग गर्ने, जाडोमा शरीर तातो बनाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खाने, जसमा च्याउ, रायोको साग, सुन्तला, गाजर, स्याउ, गोलभेडा, अन्डा, केरा, अदुवा, मेवा, लसुन, सकरखण्ड, मेथीको साग, अङ्गुर, दालचिनी, मरिच, माछा आदि। बाहिर निस्कँदा कोरोना र अन्य संक्रामक रोगहरूबाट बस्न मास्कको प्रयोग गर्ने, अशक्त, असहाय तथा विपन्न मानिसलाई समेत जाडोबाट बस्न सक्दो सहयोग गर्ने, बालबालिकालाई विद्यालयमा पठाउँदा अभिभावकले विद्यालय पोसाकका साथ उपयुक्त न्यानो कपडाको व्यवस्था गर्ने, कोठाभित्र हिटर तथा कोइला बाल्दा हावा छिर्ने सहज वातावरण मिलाउने, जाडो समयमा आगो बाल्दा वातावरण प्रदूषण हुने भएकोले फोहोर नबाल्ने, मोटरसाइकल तथा स्कुटर चलाउँदा छातीलाई चिसो हावाबाट जोगाउने खालको न्यानो कपडाको प्रयोग गर्ने,
चालकले सडक र सडकमा भएका अन्य गतिविधि र मौसमी अवस्थाको बारेमा चनाखो भई नियन्त्रित गतिमा सवारी साधन चलाउने। सवारी चालक र सडक प्रयोगकर्ताहरूले सडकमा हुने सूचना र निर्देश चिन्हहरू पालना गर्ने। सडक प्रयोगकर्ताले समेत मौसमी अवस्थाको ख्याल गरी सावधानी अपनाउने। सबैलाई सडक सुरक्षा चेतना, शिक्षा र अभ्यासको बारेमा ध्यान दिन लगाउने। जल तथा मौसम विज्ञान विभागको सूचनाहरू पत्र पत्रिका, रेडियो तथा टेलिभिजन मार्फत जानकारी लिने। कुनै अप्रिय घटना भएमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा तुरुन्त खबर गर्ने। दर्शकवृन्द, जाडोको समयमा आफूसँगै आफ्नो परिवारको पनि राम्रो ख्याल राख्नुहोला। आजको प्रहरी अनुरोध कार्यक्रमबाट तपाईले जाडोमा हुने विभिन्न समस्याहरू र त्यसबाट सुरक्षित रहने सावधानीहरूको बारेमा पर्याप्त जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वास लिएको छु। आगामी श्रृङ्खलामा हामी यस्तै जनचेतनामूलक कार्यक्रमका साथ उपस्थित हुने बाचा गर्दै आजको लागि म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।